सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन। एक बाबा एक मुरली एक मधुबन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन। बाबा को नित याद करूं, बाबा को नित याद करूं, उनकी मुरली रोज सुनूं, उनकी मुरली रोज सुनूं। मधुबन में मैं कलछिन ढोलूं, मधुबन में मैं कलछिन ढोलूं, होके मन में मगन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन। आबू की ये पवित्र हवाएं, आबू की ये पवित्र हवाएं, मेरे तन मन पे छा जाएं, मेरे तन मन पे छा जाएं। राजयोग की करूं साधना, राजयोग की करूं साधना, लागी रे उनकी लगन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन। शिव की शक्ति बाबा की वाणी, शिव की शक्ति बाबा की वाणी, संगम युग कितना कल्याणी, संगम युग कितना कल्याणी। लागी लगन कभी ना छूटे, लागी लगन कभी ना छूटे, कर लो लाख जतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन, सखीरी मैंने पाए रे तीन रतन। एक बाबा एक
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 साउन 7 गते बुधबार, तदनुसार 22/7/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक सेवा गर्नु छ। बाबा आज याद दिलाउँदै हुनुहुन्छ कि तिमी बच्चाहरू धेरै रोयल विद्यार्थी हौ। बाबाले सबैलाई यति धेरै साधारण बनाउनु भएको छ, साधारण रहन सहन सिकाउनु भएको छ। सादा जीवन, उच्च विचारधाराको जीवनशैली आज बाबाबाट मिलेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर, सद्गुरुको यादमा रहनु छ र तब नि हामी अलौकिक सेवा गर्न सक्दछौँ। प्यारे बाबा प्रश्न सोध्दै हुनुहुन्छ। प्रश्न रहेको छ, जो स्वयं आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन्, उनको निशानी सुनाऊ। बाबाले प्रश्नमा सोध्नुभयो, जसले चाहिँ आफूलाई बेहदको पाठधारी सम्झेर चल्दछ अनि उसको निशानी के हुन्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। र प्यारे बाबा उत्तरमा भन्दै हुनुहुन्छ, उनको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद रहँदैन। उनले एक बाबा र शान्तिधाम घरको याद गरिरहन्छन्, किनकि महानता एकको नै छ। जसरी बाबाले सारा दुनियाँको सेवा गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान सेवाधारी बन्छन्। बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, जसले आफूलाई बेहदको पाठधारी सम्झेको हुन्छ, उसको बुद्धिमा सधैँ बेहद सेवामा नै बुद्धि रहन्छ। कुनै पनि सूक्ष्म या स्थूल देहधारीमा बुद्धि जाँदैन, याद रहँदैन। बुद्धिमा सधैँ नै बाबा र आफ्नो घर शान्तिधामको याद रहन्छ, किनकि एकको यादमा नै सम्पूर्ण प्राप्ति छ, महानता छ। जसरी बाबाले सारा दुनियाँलाई पावन बनाउने सेवा गरिरहनु भएको छ, सारा दुनियाँको कल्याण गर्दै हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बाबा समान बन्ने, सेवाधारी बन्ने पुरुषार्थ गरिरहनुहुन्छ। बुद्धिमा त्यही नै धुन नशा रहन्छ कि म बाबा समान सेवाधारी कसरी बनौँ। ओम शान्ति। सबैभन्दा पहिला बाबा बच्चाहरूलाई सावधानी दिनुहुन्छ। जब यहाँ बाबाको अगाडि बस्छौ, आफूलाई आत्मा सम्झेर बसेका छौ। यो पनि बुद्धिमा ल्याऊ, हामी बाबाको अगाडि बसेका छौँ, टिचरको अगाडि पनि बसेका छौँ। बाबा बच्चाहरूलाई सावधानी गराउँदै हुनुहुन्छ कि म बाबाको अगाडि बसिरहेको छु, कि म आत्मा सम्झेर बसिरहेको छु। यो सधैँ बच्चाहरूको स्मृतिमा रहनुपर्छ र यो याद, यो नशा रहनुपर्छ कि म बाबाको साथसाथै टिचरको अगाडि बसिरहेको छु। नम्बर 1 कुरा हो, हामी आत्मा हौ। बाबा पनि आत्मा हुनुहुन्छ, टिचर पनि आत्मा हुनुहुन्छ, गुरु पनि आत्मा हुनुहुन्छ। एउटै हुनुहुन्छ नि। तिमीले यो नयाँ कुरा सुन्छौ। तिमीले भन्छौ, बाबा हामीले त कल्प कल्प यो कुरा सुन्छौँ। बुद्धिमा यो याद रहोस्, बाबाले पढाउनुहुन्छ, हामी आत्माहरूले यी कर्मेन्द्रियहरूद्वारा सुन्छौँ। बुद्धिमा यो नशा रहिरहनुपर्छ कि म बाबाबाट सुनिरहेको छु, बाबाले मलाई सुनाउँदै हुनुहुन्छ र म यो शरीरको आधारद्वारा, कर्मेन्द्रियको आधारद्वारा म आत्मा सुनिरहेको छु। यो ज्ञान अहिले नै तिमी बच्चाहरूलाई मिल्छ
उच्च भन्दा उच्च भगवानद्वारा उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ, जसले वर्षा दिनुहुन्छ। हामी बच्चाहरूमा सधैँ यो खुसी, यो नशा रहनुपर्छ कि मलाई स्वयं भगवानले पढाउँदै हुनुहुन्छ र भगवानले मलाई यति उच्च शिक्षा दिँदै हुनुहुन्छ, जुन शिक्षाद्वारा म उच्च वर्षाको अधिकारी बनिरहेको छु। के ज्ञान दिनुहुन्छ? सबैको सद्गति गर्नुहुन्छ, अर्थात् घर लैजानुहुन्छ। कतिलाई लैजानुहुन्छ यो सबै तिमीलाई थाहा छ। लामखुट्टेहरू जस्तै सबै आत्माहरूलाई जानु छ। सतयुगमा एउटै धर्म, पवित्रता, सुख शान्ति सबै हुन्छ। तिमी बच्चाहरूलाई चित्रद्वारा सम्झाउन धेरै सजिलो छ। बच्चाहरूले पनि नक्सा हेरेर बुझ्छन् नि, यो इङ्ल्यान्ड हो, यो हो, अनि त्यो याद आउँछ। यो पनि यस्तै हो। एक एक विद्यार्थीलाई सम्झाउनु पर्ने हुन्छ। महिमा पनि एउटैको हो, शिवाय नमः, उच्च भन्दा उच्च भगवान। रचयिता पिता घरमा ठुला हुन्छन् नि, त्यो हो हदको। उहाँ हुनुहुन्छ सारा बेहदको घरका बाबा। उहाँ फेरि टिचर पनि हुनुहुन्छ हैन, बेहदको बाबा, सारा संसारको पिता, जसलाई हरेकले पुकार्छ भने उहाँ नि हाम्रो बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ र आज पढाउँदै हुनुहुन्छ। कति खुसीको कुरा छ। तिमीलाई पढाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमी रोयल विद्यार्थी पनि हौ। बाबा भन्नुहुन्छ, म साधारण तनमा आउँछु। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ हुनुपर्छ। उहाँ नभए कसरी काम चल्न सक्छ? र अवश्य बुजुर्ग नै हुनुपर्छ, किनकि एडप्टेड हुने। त्यसैले बुजुर्ग चाहिन्छ। कृष्णले त बच्चे बच्चे भन्न सक्दैनन्। बुजुर्गलाई नै शोभा दिन्छ। बच्चालाई पनि कसैले बाबा भन्छ र? त्यसैले बच्चाहरूलाई पनि थाहा हुनुपर्छ हामी कसको अगाडि बसेका छौँ। बाबाले आज विशेष यो अटेन्सन दिलाउँदै हुनुहुन्छ कि हामी बच्चाहरूलाई यो नशा, यो खुसी, यो अटेन्सन रहनुपर्छ कि म कसको अगाडि बसिरहेको छु र मलाई कसले पढाउँदैछ। यो नशा, यो खुसी हुनुपर्छ। भित्र खुसी पनि हुनुपर्छ। विद्यार्थी जहाँ बसेको भए पनि उसको बुद्धिमा बाबाको पनि याद आउँछ, टिचरको पनि याद आउँछ। अब अहिलेको समयमा त हामी बाबाको घरमा आउन सकिरहेका छैनौँ। हामी आफ्नो घर कार्यस्थलमा छौँ र बाबा भन्नुहुन्छ जहाँ बसे पनि जब आफूलाई यो स्मृतिमा ल्याउँछौँ, म रोयल विद्यार्थी हुँ, मलाई भगवानले पढाउँदै हुनुहुन्छ, मेरो बाबा अगाडि हुनुहुन्छ, यो याद, यो नशामा हामी बस्नु पर्दछ। उनीहरूका त बाबा अलग, टिचर अलग हुन्छन्। तिम्रो त एउटै बाबा, टिचर, गुरु हुनुहुन्छ। यी बाबा पनि त विद्यार्थी हुन्, पढ्दैछन्। केवल रथलाई सापट्टि दिएका हुन्, अरू केही फरक छैन। बाँकी तिमी जस्तै हुन्। यिनको आत्माले पनि त्यही बुझ्छ जे तिमीले बुझ्छौ। महान त छ नै एकको, उहाँलाई नि प्रभु ईश्वर भनिन्छ। यिनले पनि भन्छन् आफूलाई आत्मा सम्झेर एक परमात्मालाई याद गर, बाँकी सबै सूक्ष्म वा स्थूल देहधारीहरूलाई बिर्सिदेऊ। आज बाबाले यति धेरै बेहदको प्राप्ति दिँदै हुनुहुन्छ। त्यसको लागि बाबा भन्नुहुन्छ सबैलाई बिर्सेर, स्थूलबाट हामी अलग भएर विदेही अवस्थामा रहन्छौँ, आफूलाई आत्मा स्मृतिमा टिकाउँछौँ र निरन्तर बाबाको यादमा रहन्छौँ भने नि धेरै प्राप्ति छ। तिमी शान्तिधाम निवासी हौ। तिमी हौ बेहदको पाठधारी। यो कुराहरू कसैले पनि जानेका छैनन्। सारा दुनियाँमा कसैलाई थाहा छैन
यहाँ जो आउँछन् उनीले बुझ्छन्। उनी बाबुको सेवामा आउँदै गर्छन्। ईश्वरीय सेवाधारी भए नि बाबु पनि आउनु भएको छ सेवा गर्न। पतितहरूलाई पावन बनाउने सेवा गर्नुहुन्छ। बाबा पनि आफ्नो धाम छोडेर आज यो पति दुनियाँमा आएर हरेकलाई पावन बनाउने सेवा गर्दै हुनुहुन्छ। भने हामी हरेक बच्चाले पनि बाबा समान सेवाधारी बन्नु छ, हरेकलाई बाबाको सन्देश दिनु छ। राज्य गुमाएर फेरि जब दुखी हुन्छन् अनि बाबालाई बोलाउँछन्। जसले राज्य दिनु भएको हो उहाँलाई नि बोलाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा सुखधामको मालिक बनाउन आउनु भएको छ। बच्चालाई खुसी छ, यो नशा छ कि भगवान आएर मलाई सुखधामको मालिक बनाउँदै हुनुहुन्छ। दुनियाँमा यो कसैलाई थाहा छैन। हुन त सबै एकै धर्मका, यो हो नि मुख्य धर्म। अवश्य जब यो हुँदैन तब नै त बाबा आएर स्थापना गर्नुहुन्छ। बच्चाहरूले सम्झन्छन् भगवान जसलाई सारा दुनियाँले अल्लाह गड भनेर पुकार्छन् उहाँ नै यहाँ ड्रामा अनुसार कल्प पहिला जस्तै आउनु भएको छ। बच्चाहरूलाई यो ज्ञान छ, यो स्मृति, यो नशा रहेको छ कि जसलाई आज सारा दुनियाँले पुकार गरिरहेको छ, अलग अलग तरिकाले पुकार गरिरहेको छ, अलग भावनाले पुकार गरिरहेको छ। भने उस परमात्मा, उस सर्वोच्च शक्ति परमात्माले आज मलाई पढाउँदै हुनुहुन्छ, यो ज्ञान दिँदै हुनुहुन्छ। यो गीताको वृत्तान्त हो जसमा बाबा आएर स्थापना गर्नुहुन्छ। गायन पनि छ, ब्राह्मण र देवी देवता क्षेत्रीय भनिँदैन। ब्राह्मण देवी देवताय नमः भनिन्छ किनकि क्षेत्रीय त फेरि पनि दुई कला कम हुन्छन् नि। स्वर्ग भनिन्छ नि नयाँ दुनियाँलाई, त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। पहिला पहिला सतयुगमा हुन्छन् एकदम नयाँ दुनियाँ, यो हो पुरानो भन्दा पुरानो दुनियाँ। फेरि नयाँ भन्दा नयाँ दुनियाँमा जान्छौँ। हामी अब त्यस दुनियाँमा जान्छौँ। त्यसैले त बच्चाहरूले भन्छन् हामी नरबाट नारायण बन्छौँ। आज धेरै पुरानो भन्दा पुरानो पति दुनियाँ बनेको छ, दुःखै दुःख छ। र यो दुःखको दुनियाँ, पुरानो दुनियाँबाट बाबाले बच्चाहरूलाई ती उच्च पुरुषार्थ गराउँदै हुनुहुन्छ कि हरेक बच्चालाई यो नशा छ कि म नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने पुरुषार्थ गरिरहेको छु, बन्नेवाला आत्मा हो। कथा पनि हामीले सत्यनारायणको सुन्छौँ। राजकुमार बन्नेका कथा भनिँदैन, सत्यनारायणको कथा हो। उनीहरूले नारायणलाई बेग्लै सम्झन्छन् तर नारायणको कुनै जीवन कहानी त छैन। ज्ञानका कुरा त धेरै छन् नि, त्यसैले त 7 दिन लगाइन्छ। 7 दिनसम्म भट्टीमा बस्नुपर्छ। तर यस्तो पनि होइन यही भट्टीमा रहनु छ। यस्तो भए त फेरि भट्टीको बहाना बनाएर धेरै आउने छन्। पढाइ बिहान र बेलुकी हुन्छ। दिउँसो वातावरण ठिक रहँदैन। राति पनि 10 देखि 12 सम्मको समय बिल्कुलै खराब हुन्छ। यहाँ तिमी बच्चाहरूले पनि मेहनत गर्नुपर्छ, यादमा रहेर सतो प्रधान बन्ने। बाबु भन्दै हुनुहुन्छ बिहान र बेलुकाको समय धेरै उत्तम रहन्छ र त्यो समयमा नि हामी धेरै मेहनत गरेर पुरुषार्थ गर्न सक्छौँ। जुन समयमा हाम्रो बुद्धि पनि फ्रेस रहन्छ, कार्य व्यस्तताबाट पनि हामी अलग भएका हुन्छौँ, छुट्टी मिलेको हुन्छ र त्यो समयमा हामी निश्चिन्त बाबुको याद, सेवामा रहन सक्छौँ र जति यादमा रहने मेहनत गर्छौँ
त्यति नै आत्मा सत्वप्रधान पवित्र पावन बन्दै जान्छ। यहाँ त सारा दिन काम धन्दामा नै रहन्छौ। यस्ता पनि धेरै हुन्छन् जो काम धन्दा गर्दै फेरि पढ्छन्। धेरै राम्रो नोकरी गर्नको लागि यहाँ पनि तिमीले पढ्छौ भने टिचरलाई याद गर्नुपर्छ जसले पढाउनुहुन्छ। ठिक छ, टिचर सम्झेर याद गर्छौ भने पनि तीनैवटा सँगसँगै याद हुन्छ, बाबा, टिचर, गुरु। लौकिक पढाइमा अब बाबा पनि अलग हुनुहुन्छ, टिचर पनि अलग हुनुहुन्छ, गुरु पनि अलग। र आज यो बाबाको बेहदको यो अविनाशी पढाइ जो हामी पढिरहेका छौँ, जहाँ एकै सम्बन्धमा हामीले सबै प्राप्ति गर्न सक्छौँ। पढाइ पनि मिल्छ, पालना पनि मिल्छ, सद्गति पनि मिल्छ। र बाबा भन्नुहुन्छ एकै समयमा हामी तीनै सम्बन्धले याद गर्न सक्छौँ, बाबा, टिचर र गुरु। तिम्रो लागि धेरै सहज छ, त्यसैले तुरुन्तै याद आउनुपर्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर र गुरु पनि हुनुहुन्छ। धेरै सहज छ, कुनै मुस्किल त छैन। जुन चिजमा हाम्रो धेरै प्यार हुन्छ, स्नेह हुन्छ भने सहज याद बन्छ। भने बाबासँग हाम्रो यति धेरै बेहद प्यार छ भने बाबाले हामी कति धेरै सहज तरिकाले याद गर्न सक्छौँ। यसमा मेहनत त पर्दैन। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, जसबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। हामी स्वर्गमा अवश्य जान्छौँ। स्वर्गको स्थापना अवश्य हुनु छ। तिमीले पुरुषार्थ गर्छौ केवल उच्च पद पाउनको लागि। यो पनि तिमीले जानेका छौ। मानिसहरूले पनि थाहा पाउँछन्, तिम्रो आवाज फैलिँदै जान्छ। तिमी ब्राह्मणहरूको अलौकिक धर्म हो। श्रीमत अनुसार अलौकिक सेवामा तत्पर रहनु। बाबा भन्दै हुनुहुन्छ, तिमी ब्राह्मणहरूको यो अलौकिक धर्म हो कि बाबाको श्रीमत अनुसार अलौकिक सेवामा तत्पर रहनु। यो पनि मानिसहरूले थाहा पाउँछन्, तिमीले श्रीमत अनुसार कति उच्च कार्य गरिरहेका छौ। तिम्रो जस्तो अलौकिक सेवा कसैले गर्न सक्दैन। तिमी ब्राह्मण धर्मकाले नै यस्तो कर्म गर्छौ। त्यसैले यस्तो कर्ममा लाग्नुपर्छ, यसैमा व्यस्त रहनुपर्छ। बाबा पनि व्यस्त रहनुहुन्छ नि। बाबा भन्नुहुन्छ, त्यसैले बाबाको श्रीमत अनुसार हामी ब्राह्मण परिवारहरू पनि व्यस्त रहनुपर्छ। कि आजको समयमा त मनसा सेवाको धेरै आवश्यक छ र मनसा सेवाद्वारा हामी यति व्यस्त रहौँ कि हाम्रो कुनै पनि समय व्यर्थ नजाओस्। तिमीले राजधानी स्थापना गरिरहेका छौ। उनीहरूले त पञ्चायत मिलेर सिर्फ पालना गरिरहन्छन्। यहाँ तिमीले गुप्त भेषमा के गरिरहेका छौ? तिमी हो गुप्त, अज्ञात योद्धा, अहिंसक। यसको अर्थ पनि कसैले जानेका छैनन्। तिमी हो डबल अहिंसक सेना। ठुलो हिंसा त हो विकारको हो, जसले पतित बनाउँछ। यसलाई नै जित्नु छ। भगवान वच काम महाशत्रु हो। यसलाई जितेर नै तिमी जगजित बन्छौ। यी लक्ष्मी नारायण पनि जगजित हुन्ने। भारत खण्ड जगजित थियो। यी विश्वको मालिक कसरी बने, यो पनि अरूले बुझ्न सक्दैनन्। यसलाई बुझ्न अति विशाल बुद्धि हुनुपर्छ। ठुला ठुला परीक्षाको लागि पढ्नेहरूमा विशाल बुद्धि हुन्छ नि। तिमीले श्रीमत अनुसार आफ्नो राज्य स्थापना गर्छौ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। विश्वमा शान्ति थियो, अरू कुनै राज्य थिएन।
स्वर्गमा शान्ति मात्रै हुँदैन, स्वर्गलाई भनिन्छ नि गार्डन अफ अल्लाह। केवल बगैँचा मात्रै हुन्छ र? मनुष्य पनि चाहियो नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी स्वर्गको मालिक बनिरहेका छौँ। बच्चाहरूलाई यो थाहा छ, यो नशा छ कि म स्वर्गको मालिक बनिरहेको छु। तिमी बच्चाहरूमा कति नशा रहनुपर्छ र उच्च विचार रहनुपर्छ। यति उच्च प्रालब्धि छ विश्वको मालिक बन्नु र स्वर्गको मालिक बन्नु। त्यसैले बाउ भन्नुहुन्छ बच्चाहरूमा यो नशा हुनुपर्छ, यो खुसी हुनुको साथसाथै सधैँ यो अटेन्सन हुनुपर्छ, मबाट कुनै पनि व्यर्थ सङ्कल्प नचलोस्। सधैँ मेरो विचार उच्च श्रेष्ठ हुनुपर्छ, किनकि आज उच्च श्रेष्ठ सङ्कल्पको बलद्वारा नै आज स्वर्णिम संसार सत्युगी दुनियाँको स्थापना भइरहेको छ। त्यसैले हामी हरेकको सङ्कल्प सधैँ नै समर्थ, शक्तिशाली र उच्च रहनुपर्छ। तिमीले बाहिरको कुनै पनि सुख चाहदैनौ। यति बेला तिमीलाई बिल्कुलै साधारण रहनु छ। अब तिमी घरमा जाँदैछौ, यो हो माइती घर। यहाँ तिमीलाई डबल पिता मिलेका छन्, एक निराकार उच्चभन्दा उच्च, दोस्रो साकार उनी पनि उच्च। अब तिमी विष्णुपुरीमा जान्छौ, त्यसलाई कृष्णपुरी भनिँदैन। बच्चाहरूको पुरी हुँदैन, विष्णुपुरी अर्थात् लक्ष्मी नारायणको पुरी। तिम्रो हो राजयोग, त्यसैले अवश्य नरबाट नारायण बन्छौ। बाबुले सबैलाई यस्तो योगको अभ्यास गराउँदै हुनुहुन्छ, राजयोगको अभ्यास, जुन राजयोगको अभ्यासद्वारा नै नरबाट नारायण बन्न सक्दछौ। बाबु भन्दै हुनुहुन्छ तिमी बच्चाहरू हौ सच्चा सच्चा ईश्वरीय सेवादारी। बाबा सच्चा खुदाई खिदमतगार उसलाई भन्नुहुन्छ जसले कम से कम 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गर्छ। बाबा उसैलाई नै सच्चा खुदाई खिदमतगार भन्नुहुन्छ जसले कम से कम 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गरेको हुन्छ। कुनै पनि कर्म बन्धन भएन भने खिदमतगार बन्न सक्छौ र कर्मातीत अवस्था पनि हुन सक्छ। नरबाट नारायण बन्नु छ भने कर्मातीत अवस्था अवश्य हुनुपर्छ। कर्म बन्धन भयो भने सजाय भोग्नुपर्छ। बच्चाहरूले स्वयं सम्झन्छन् यादको मेहनत धेरै कडा छ। जब देहको भानमा आउँछौँ तब अनेकौं कर्म बन्धनहरू आउँदै जान्छ। त्यसैले बाबा आज भन्दै हुनुहुन्छ कुनै पनि बन्धन जब रहँदैन भने नै हामी बाबुको खिदमतगार बन्न सक्छौँ। कर्मातीत अवस्था बन्छ, सजाय खानु पर्दैन। तर बन्धन भयो भने फेरि सजाय मिल्छ। त्यसैले सधैँ नै आफूलाई आत्मिक स्मृतिमा टिकाउनु छ, बाबुको यादमा रहने अभ्यास गर्नु छ। युक्ति धेरै सहज छ, सिर्फ बाबालाई याद गर्नु छ। भारत खण्डको प्राचीन योग प्रसिद्ध छ। योगको लागि नै ज्ञान हो जुन बाबा आएर सिकाउनुहुन्छ। कृष्णले कुनै योग सिकाउँदैनन्, कृष्णलाई फेरि स्वदर्शन चक्र दिएको छ। त्यो चित्र पनि कति गलत छ हैन। आज बाबाले सबैलाई यति धेरै स्वदर्शन चक्रधारी बन्ने अभ्यास गराउँदै हुनुहुन्छ हैन। सो माथि हामीले विजय प्राप्त गर्नु पर्यो। हर परिस्थितिमाथि विजय प्राप्त गर्नु छ। त्यसको प्रालब्धि सत्युगी दुनियाँमा मिल्छ। बाँकी आज नै हामीले पूर्ण तरिकाले स्वदर्शन चक्रधारी बन्ने हो।
अहिले तिमीलाई कुनै चित्र आदि पनि याद गर्नु छैन, सबै कुरा बिर्सिदेऊ, कसैमा बुद्धि नजाओस्। लाइन क्लियर हुनुपर्छ। कुनै पनि चिजलाई याद नगर्ने, सबै कुरा बिर्सिनु छ। बाबु भन्नुहुन्छ जब बाबासँगको बुद्धिको लाइन क्लियर हुन्छ अनि नै बाबाले सेवाको लागि, पुरुषार्थको लागि, आफ्नो अवस्था बनाउनको लागि बाबाले हामीलाई टचिङ दिनुहुन्छ। बाबाबाट हामीलाई केही न केही इसारा मिल्छ। यो हो पढाइको समय। दुनियाँलाई बिर्सेर आफूलाई आत्मा सम्झ अनि बाबालाई याद गर्नु छ, तब नै पाप नाश हुन्छ। सबै कुरा बिर्सेर आफूलाई सधैँ यो स्मृतिमा राख्ने महात्मा हो र बाबालाई याद गर्ने। र यो अवस्था जब हाम्रो बन्छ भने नै हाम्रो पाप नाश हुँदै जान्छ। बाबा भन्नुहुन्छ पहिला पहिला तिमी अशरीरी आएका थियौ, फेरि तिमीलाई जानु छ, तिमी अलराउन्डर हौ। उनीहरू हुन् हदका कलाकार, तिमी हौ बेहदका। अहिले तिमीले सम्झन्छौ हामीले अनेकौं पल्ट पाठ खेलेका छौं। अनेकौं पल्ट तिमी बेहदको मालिक बन्छौ। यस बेहदको नाटकमा फेरि साना साना नाटक पनि अनेकौं पल्ट चलिरहन्छन्। सतयुगदेखि कलियुगसम्म जे जति भएको छ त्यो दोहोरिरहन्छ। माथिदेखि अन्त्यसम्म तिम्रो बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन र सृष्टिको चक्र पुग्यो। बाबाले आज जुन ज्ञानको हर रहस्य बताउनु भएको छ हैन, मूल वतन, सूक्ष्म वतन, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान, कर्मको गुह्य गति, यो सबै कुरा जब बुद्धिमा स्मरणमा रहिरहन्छ, भाउजू यतिले पुग्यो, तिम्रो अवस्था बन्छ। अरू कुनै धामसँग तिम्रो कुनै काम छैन। तिम्रो धर्मले धेरै सुख दिन्छ। उनको जहिले समय आउँछ तब आउँछन्। नम्बरवार जसरी आएका हुन् त्यसै गरी फेरि जान्छन्। हामीले अरू धर्मको के वर्णन गर्ने? तिमीलाई केवल एक बाबाको नै याद रहनु छ। बाबा भन्नुहुन्छ सारा ज्ञानको प्राप्ति भनेको नै बाबाको यादमा छ। त्यसैले बाबा भन्नुहुन्छ एक बाबाको यादमा नै रहनु छ। चित्र आदि यो सबै बिर्सेर एक बाबालाई याद गर्नु छ। ब्रह्मा, विष्णु, शङ्करलाई पनि होइन, सिर्फ एकलाई। उनीहरू सम्झन्छन् परमात्मा लिङ्ग हुनुहुन्छ। अब लिङ्ग जस्तो कुनै चिज कसरी हुन सक्छ? त्यसले कसरी ज्ञान सुनाउन सक्छ? के प्रेरणाद्वारा कुनै लाउड स्पिकर राखिन्छ जसबाट तिमीले सुन्छौ? प्रेरणाबाट त केही पनि हुन सक्दैन हैन। भक्ति मार्गमा अब परमात्माको रूपमा लिङ्ग देखाइन्छ। भाउजू त्यो कुनै चिजको रूप हुन सक्दैन र त्यो कसरी बोल्न सक्छ र प्रेरणाद्वारा त सुनाइने कुरा छैन। त्यसैले बाबु भन्नुहुन्छ प्रेरणाबाट कुनै कुरा सुनाउने भन्ने कुरा पनि हुँदैन। त बाबाले त एउटा शरीरको आधार लिएर नै आज सबैलाई ज्ञान दिनुभएको छ, आफ्नो बनाउनु भएको छ। यस्तो होइन, शङ्करलाई प्रेरित गरिन्छ। यो सबै ड्रामामा पहिलादेखि नै निश्चित छ। विनाश त हुनु नै छ। जसरी तिमी आत्माहरूले शरीरद्वारा कुरा गर्छौ, त्यसै गरी परमात्माले पनि तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। उहाँको पाठ नै दिव्य अलौकिक छ। पतितहरूलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। कुनै पञ्चतत्त्वले, कुनै पानीले कसैलाई पावन बनाउन सक्दैन।
एक बाबा नै यस्तो शक्ति हुनुहुन्छ, बाबाको यादमा नि त्यो शक्ति छ, त्यो तागत छ, जसबाट हामी आत्मा पवित्र पावन बन्न सक्छौँ। भन्नुहुन्छ, मेरो पाठ सबैभन्दा अलग्गै छ। कल्प पहिला जो आएका थिए उनीहरू आइरहन्छन्। जे पनि बित्यो त्यो ड्रामा, यसमा कति पनि फरक पर्दैन। पुरुषार्थको ख्याल रहनु छ, यस्तो होइन। ड्रामा अनुसार मेरो कम पुरुषार्थ चल्छ, फेरि त पद पनि धेरै कम हुन्छ। यस्तो होइन ड्रामामा छ भने भइहाल्छ नि भनेर पुरुषार्थै हामी कम गर्न जान्छौँ भने त्यो हुँदैन। त्यसैले भाव भन्नुहुन्छ, पुरुषार्थ त हामीले श्रेष्ठ गर्नुपर्छ, उच्च गर्नुपर्छ। जति मेहनत गर्छौँ त्यति नै प्राप्ति पनि श्रेष्ठ बन्दै जान्छ। पुरुषार्थ नै नगरिकन फल मिल्न सक्दैन। पुरुषार्थलाई तीव्र पार्नुपर्छ, ड्रामामाथि छोडिदिनु हुँदैन। आफ्नो चार्टलाई हेर्दै गर, बढाउँदै गर, नोट गर्दै गर। मेरो चार्ट बढ्दै गएको छ। भाव भन्नुहुन्छ, मेरो कति उन्नति भइरहेको छ या छैन, आफूलाई चेक गर्दै जाने, चार्ट राख्दै जाने र हरेक दिनको चार्टमा मेरो उन्नति प्रगति कति भइरहेको छ त्यो चेक गर्दै जाने र अझै बढाउँदै जाने कि मैले पुरुषार्थमा कति अगाडि बढिरहेको छु। त्यो अटेन्सन आफूमा आउँदै जान्छ र हामी पुरुषार्थलाई बढाउन सक्छौँ। कम त हुँदैन, धेरै खबरदारी रहनु छ। मेरो चार्ट अनुसार पुरुषार्थ बढिरहेको छ या कम भइरहेको छ, यो आफूले चेक गर्ने, खबरदारी राख्ने। यहाँ तिम्रो छ ब्राह्मणहरूको सङ्गत, बाहिर सबै छन् कुसङ्गत। उनीहरू सबैले उल्टै सुनाउँछन्। अहिले बाबाले तिमीलाई कुसङ्गतबाट निकाल्नुहुन्छ। भनिन्छ, जस्तो सङ्गत रहन्छ त्यस्तै असर पर्छ। त्यसैले आज हामी यो ब्राह्मणको सङ्गतमा छौँ। त्यसैले बाहिर त सबै कुसङ्ग छन्, सबैले उल्टो पाल्टो कुरा नै सुनाइरहन्छ। त्यसैले भाव भन्नुहुन्छ, जब मैले तिमीलाई त्यो कुसङ्गबाट निकालेर ल्याएर आज ब्राह्मणको यो सत्य सङ्गतमा राखेको छु भने अब त्यो कुसङ्गको कुरा सुन्नु छैन, व्यर्थ कुरामा जानु छैन। मानिसहरूले कुसङ्गतमा आएर आफ्नो रहन सहन, आफ्नो पहिरन आदि सबै बदलेका छन्। देश भेष नै बदलिदिएका छन्। यो पनि आफ्नो धर्मलाई अपमान गरे जस्तै हो। हैन, सङ्गतमा आएर अब सबै के भइरहेको छ त, रहन सहन पहिरन सबै भइरहेको छ, बदलिरहेको छ। आफ्नो भाषा संस्कृति सबै कुरा परिवर्तन भइरहेको हुन्छ। त्यसैले भन्छ, यो पनि धर्मलाई अपमान गर्नु जस्तै नै हो। त्यसैले सधैँ नै आफूमा ख्याल रहोस्, ममा कुनै पनि प्रकारको कुसङ्गको असर पर्नु छैन। म एक सत्य बाबुको सङ्गमा रहेको छु। हेर, कपाल पनि कस्तो कस्तो बनाउँछन्। देह अभिमान छ। 100-150 रुपैयाँ दिन्छन् केवल कपाल बनाउनको लागि। यसलाई भनिन्छ अति देह अभिमान। उनीहरूले फेरि कहिले ज्ञान लिन सक्दैनन्। बाबा भन्नुहुन्छ, बिल्कुल साधारण बन। महँगो साडी लगाउनाले पनि देह अभिमान आउँछ। देह अभिमान तोड्नको लागि सबैलाई साधारण बनाइदिनु पर्छ। सुन्दर र महँगा वस्तुहरूले देह अभिमानमा ल्याउँछ। जति साधारण रहन्छौँ, साधारण चिजको प्रयोग गर्छौँ, त्यति नै साधारण बन्दै जान्छ। महँगो महँगो चिज लगायो भने बुद्धिको खिच त्यसमा अवश्य जान्छ। त्यसैले भाव भन्नुहुन्छ, एकदमै साधारण बन्नु छ आफू पनि र अरूलाई पनि बनाउनु छ। महँगो चिजहरू लगाउनु छैन।
तिमी यति बेला वनवाहमा छौ नि, हरेक चिजबाट मोह हटाउनु छ, धेरै साधारण रहनु छ। बाबाले यति धेरै उच्च प्रालब्धि दिँदै हुनुहुन्छ। सत्युगी दुनियाँको राज्य भाग्य रत्न जडित महल मिल्नेवाला छ, विश्वको महाराजन महारानी बनाउँदै हुनुहुन्छ भने आजको समयको त सबैकै छ, तमो प्रधान छ, विनाशी छ, मिट्टीमा मिल्नेवाला छ भने यी सबै कुराबाट के गर्नु छ? मोह हटाउनु छ, धेरै साधारण रहनु छ। विवाह आदिमा बरु रङ्गीन कपडा लगाएर जाऊ, कर्तव्य निर्वाह गर्नको लागि लगायो, फेरि घरमा आएर बदलिदियो। तिमीलाई त वाणी भन्दा पर जानु छ, वानप्रस्थीले सेतो लुगा लगाउँछन्, तिमीहरू हरेक साना ठुला सबै वानप्रस्थी हौ। साना बच्चाहरूलाई पनि शिव बाबाको नै याद गराउनु छ, यसैमा कल्याण छ। आफू त बाबाको यादमा रहेका छौँ नै, तर घर परिवारमा जब हामी रहेका छौँ भने परिवारमा रहेको हरेक सदस्यलाई बाबाको याद दिलाउन आवश्यक छ। र बाबा भन्नुहुन्छ हरेकलाई याद दिलाउँछौँ भने नै यसैमा कल्याण छ। अब हामीलाई जानु छ शिव बाबाको पासमा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सदा ध्यान रहोस् हाम्रो कुनै पनि चाल चलन देह अभिमानीको जस्तो नहोस्। बाबा अटेन्सन दिँदै हुनुहुन्छ, सधैँ नै आफूमा यो ध्यान रहोस्, मेरो कुनै पनि चाल चलन देह अभिमानीको जस्तो नहोस्। धेरै साधारण रहनु छ, कुनै पनि चिजमा ममत्व राख्नु छैन। धेरै साधारण रहनु छ, जति साधारण रहन्छौँ त्यति नै हामीले आफ्नो विचारलाई श्रेष्ठ उच्च बनाउन सक्छौँ, किनकि कुनै पनि चिजमा बुद्धिको खिच हुन सक्दैन। एक बाबाको नै याद रहिरहन्छ र हरेक चिजबाट बुद्धिलाई हटाउनु छ, कुसङ्गतबाट आफूलाई बचाउनु छ, सधैँ नै आफ्नो सम्हाल गर्नु छ, कुसङ्गतबाट आफूलाई बचाउनु छ। 2 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। यादको मेहनतद्वारा सबै कर्म बन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम से कम 8 घण्टा आत्मा अभिमानी रहेर सच्चा सच्चा ईश्वरीय सेवाधारी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, यादमा रहने जति मेहनत गर्छौँ त्यति नै सबै कर्म बन्धनहरू छुट्दै जान्छ, तोडिँदै जान्छ र हाम्रो अवस्था कर्मातीत बन्दै जान्छ। र बाबाले भन्नुभयो, खुदाई खिदमतगार बन्नको लागि कम से कम 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गर्छौँ र बाबाको ईश्वरीय सेवामा रहने पुरुषार्थ गर्छौँ भने नै हामी बाबाको खुदाई खिदमतगार बच्चा बन्न सक्छौँ। त्यसैले आफूले सधैँ यो ध्यान राख्ने, कम से कम 8 घण्टा मेरो आत्मिक अवस्था रहोस् र म बाबुको सेवामा रहौँ। र अब अहिलेको समयको आवश्यकता पनि यही छ, मनसा सेवा। मनले वाणीद्वारा त हामीले अहिले गर्न सक्दैनौँ, मनसाद्वारा आज हामीले हरेकलाई सेवा पुर्याउन सक्छौँ। बाबा आज वरदान दिँदै हुनुहुन्छ। वरदान छ,
सदा बेहदको स्थितिमा स्थित रहने बन्धन मुक्त जीवन मुक्त भव। सदा बेहदको स्थितिमा स्थित रहने बन्धन मुक्त जीवन मुक्त भव। विस्तारमा बाबु भन्दै हुनुहुन्छ, देह अभिमान हदको स्थिति हो र देही अभिमानी बन्नु यो हो बेहदको स्थिति। देहमा आउनाले अनेक कर्मको बन्धनमा आउनुपर्छ, तर जब देही बन्छौँ अनि यी सबै बन्धनहरू समाप्त हुन्छन्। देहको भानमा आउनु यो भयो हदको स्थिति र देही अभिमानी बन्नु यो भयो बेहदको स्थिति। र बाबु भन्नुहुन्छ, देहको भानमा आउनाले अनेक कर्म बन्धनहरू आउँछ, धेरै बन्धनहरू रहन्छ र जब हामी देही अभिमानी अवस्थामा रहन्छौँ, आत्मिक स्वरूपमा हामी टिक्छौँ भने हरेक बन्धनहरू समाप्त हुन्छ। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो, त्यस्तै जो बेहदको स्थितिमा स्थित रहन्छन् उनीहरू दुनियाँको वातावरण, प्रकम्पन, तमोगुणी वृत्ति, मायाको वार यी सबैबाट मुक्त हुन्छन्। यसलाई नै भनिन्छ जीवन मुक्त स्थिति, जसको अनुभव सङ्गममा नै गर्नुपर्छ। जसरी भनिन्छ बन्धन मुक्त नै जीवन मुक्त हो। जब बाबाको यादमा रहन्छौँ, आत्मिक स्मृतिमा टिक्छौँ र आत्माले सधैँ नै एक बाबालाई नै यादमा रहिरहन्छ भने उसलाई कुनै पनि प्रकारको बन्धनको फिल हुँदैन। ऊ सदा आफूलाई निर्बन्धन बेफिक्र वात्साहको स्थितिमा आफूलाई टिकाउन सक्छ र उसलाई दुनियाँको वातावरण, प्रकम्पन, तमोगुणी वृत्ति, मायाको वार कुनै पनि चिजले असर गर्न सक्दैन। र यो अवस्थाको अनुभूति आज हामी सङ्गममा नै गर्न सक्छौँ, किनकि एक बाबा दुसरा नको यो अवस्था जब हाम्रो बन्छ, आत्मिक स्वरूपमा जब हामी टिक्छौँ भने हामीलाई कुनै पनि चिजले असर गर्न सक्दैन। सधैँ नै हाम्रो जीवनमुक्त स्थिति रहन्छ। स्लोगनमा बाबु भन्दै हुनुहुन्छ, निश्चय बुद्धिको निशानी निश्चित विजय र निश्चिन्त स्थिति हो, उसको पासमा व्यर्थ आउन सक्दैन। बाबु भन्दै हुनुहुन्छ, निश्चय बुद्धिको निशानी हो, निश्चित विजय। जब एक बाबा दुसरा नको, होइन, बाबासँग पुरा निश्चय हुन्छ, ड्रामामा निश्चय छ, आफूमा निश्चय छ र बाबामा निश्चय छ भने त निश्चयको निशानी हो विजय। विजय निश्चित छ र साथसाथै आफ्नो अवस्था पनि सदा निश्चिन्त हुन्छ, किनकि भाग्य विधाता परमात्मा, विश्व कल्याणकारी परमात्माको छत्र छायामा म आत्मा पलिरहेको छु। जब यो स्मृति रहन्छ भने कुनै पनि प्रकारको चिन्ता रहन सक्दैन। दुःखहर्ता परमात्मा नै मेरो साथमा हुनुहुन्छ, सुखदाता नै मेरो साथमा हुनुहुन्छ भन्ने कुराको स्मृति जब बुद्धिमा रहिरहन्छ भने सदा निश्चिन्त स्थिति, कुनै पनि व्यर्थ आउन सक्दैन। एक समर्थ बाबुको यादमा हरेक सङ्कल्प पनि समर्थ रहन्छ, व्यर्थ आउन सक्दैन। अच्छा, ओम शान्ति।